प्रचंड किन उछिटिएर गए 33 वर्षसम्म उनले अध्यक्ष भएर खाएको सबैलाई छकाएर खाएको अल्प ल्याएर खाएको यो पार्टीमा आएर अल्प ल्याएर पार्टी कब्जा गर्छु सत्ता कब्जा गर्छु देश कब्जा गर्छु अनि यस पार्टीको ताकतलाई कब्जा गरेर आफ्नो देशका टुप्पा बस्छु र कार्यकर्ता जतिलाई पापड बेलेजी बेल्छु भन्ने उनको सपना थियो त्यो सपना नदेखे हुन्छ भन्ने देश बर्बाद भएको छ खत्तम भयो देश डुबिराखेको छ बर्बाद भएको छ लोकतन्त्र समाप्त हुन लागेको ऊ चाहिँ मुस्कुराइरहेको छ कस्तो मान्छे रहेछ बिचरा रङला जस्तो बिचरेको क्या हो जस्तो जक्करी रहेछ कि जहिले पनि मान्छे हर्साउँछ त्यही भएर मैले हिजो भने म त देशभरिका जनता हर्साउँछु रङ नै हिँड्यो म मान्छे मार्न काट्न मैले म त घर छैन सुकुम्बासी हुँ भनेर 20-30 करोडका घर घरबेटीका नाममा लिएर बस्नुपर्ने कुनै जरुरी मैले कहिले कहिले प्रचण्डलाई आलोचना गर्छु पूर्व माओवादी साथीहरू हिजो माओवादी आन्दोलनमा लागेका साथीहरूले चित्त दुखाउनु पर्दैन मैले ती साथीहरूलाई भनेको होइन मैले पूर्व माओवादी लडाकुहरूलाई भनेको होइन कार्यकर्ताहरूलाई भनेको होइन नेताहरूलाई भनेको होइन प्रचण्डलाई भनेको महान जनयुद्ध सफल बनाएर जनवादी सत्ता कायम गर्ने सपना देखाएर गरिबी हट्छ हाम्रा दुःखका दिन जान्छन् सुखका दिन आउँछन् भन्ने सपना बाँडेर त्यत्रो मान्छे मराउने काम कार्यकर्ता र लडाकुले गरेका होइन त्यो काम प्रचण्डले गरेका हो जब आफ्नो सत्तामा पुग्ने स्थिति आयो छोड्यो उनले कार्यकर्ताले छोडे होइन जनयुद्ध उनले सिक्लेस परे हेलिकप्टरमा एयरपोर्ट आउन पाउने भएपछि त हेलिकप्टर चढेर सरकारी हेलिकप्टरमा टक्लक्क आए जनयुद्ध कसका लागि चढे हेलिकप्टरमा चढेर सिक्लेसबाट काठमाडौँ आएको दिनदेखि उनले कहिले लडाकुसँग लडाकुका नामका पैसा लडाकुका नाममा पैसा लिँदै गरे लिँदै गरे लडाकु कहाँ थिए जसका गोलीका छर्राहरू शरीरमा छन् गोली शरीरमा छन् जो अङ्गभङ्ग छन् जो घाइते छ जो टुरा टुरी भएर पढ्न पाएका छैन जो छोराछोरी घुमाएर बेसार भएर बसेका छन् ती बुढाबुढी ती बालबालिका ती अपाङ्ग ती घाइते कहिल्यै प्रचण्डले सम्झे आफन्त सम्झे आफन्त सपारे आफन्तका सात पुस्ता सपारे तर अर्को त सात पुस्ता भर